स्वागत छ एक्सप्लोर नेपाल टुरिज्म मिडियामा। आज हामी उपस्थित भएका छौँ काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा र आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ इन्टरनेसनल एयरपोर्टको जिएमसँग। स्वागत छ सरलाई। धन्यवाद सरको कार्यकालको लागि धेरै धेरै शुभकामना सरलाई। र आफ्नो कार्यकाल रहँदा रहँदै के कस्तो कार्ययोजनाहरू बनाइरहनु भएको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। काठमाडौँ विमानस्थल हाम्रो देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल प्लस विदेशीको आगमन यहीँबाट हुन्छ भनाइ छ एउटा, मर्निङ सोज द डेज भने जस्तै। विमानस्थलको पहिलो इम्प्रेसन नै उहाँलाई राम्रो परेन भने सम्पूर्ण नेपालको इम्प्रेसन राम्रो नपर्ने हो कि भन्ने एउटा म लगायत मेरो टिमलाई एउटा हामीले सोच बनायौँ। धेरै सुधार गर्न नसके तापनि भएकोलाई मेन्टेन गरौँ, केही देखाउँ, केही गरौँ भन्ने एउटा चाहिँ अभिलाषा बोकेर म आएको थिएँ। त्यसबाट मैले सानो सुरुवातबाट गरेँ, जस्तो अतिथि देव भव भन्ने जुन कुरामा हामी विश्वास गर्छौँ, विदेशी आउँदाखेरि कम्तीमा हाम्रो विमानस्थललाई बुटिकको रूपमा चिनियोस्। र आज जुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट पनि यो कुराको एउटा उद्गार भएको छ कि काठमाडौँ विमानस्थललाई हामी बुटिक एयरपोर्ट बनाउँछौँ भनेर, त्यसको सुरुवात कसरी गर्ने त भन्दाखेरि हामीले नेपाली संस्कृति झल्किने के गर्न सकिन्छ सानो सानो कुराहरूलाई मैले ध्यान दिएँ। त्यसपछि ती कुराहरूलाई पछि मैले चाहिँ हाम्रो जहिले पनि एउटा समस्या, जहिले एउटा हामीलाई कम्प्लेन एउटा के आउँथ्यो भने काठमाडौँ विमानस्थलको रेस्ट रुम टोइलेट कहिले सफा भएन, जहिले पनि दुर्गन्धित भयो भन्ने कुरा जुन म सुन्थेँ, त्यस कारण मैले त्यसमा ध्यान दिएँ। अहिले तपाईँले हेर्नुहोला कुनै पनि हाम्रो टोइलेट दुर्गन्धित छैन, मेन्टेन छ, सकेको हामीले गरेका छौँ। त्यसपछि एउटा समस्या के हुन्थ्यो भने त्यो भएपछि आज विगत 3 महिनादेखि त्यो प्रब्लम सल्भ भयो। त्यसपछि पार्किङको कुरा, जहिले पनि नेपालमा एउटा समस्या के हुन्थ्यो काठमाडौँ एयरपोर्टमा, बाहिर पार्किङमा गयो तानातान हुन्छ, ब्याग लुछालुच हुन्छ, कतिको ब्याग हराउने, कतिको ब्याग चुडिने, कतिको पिक पकेटिङ हुने भन्ने जुन समस्या थियो त्यसलाई अब हामीले व्यवस्थित गर्नुपर्छ भनेर हामीले चाहिँ गत 1 महिना पहिला हामीले पार्किङलाई तल लगेर माथि व्यवस्थित गऱ्यौँ। अहिले यहाँले देख्नुहुन्छ कुनै त्यस्तो प्रब्लम छैन, कुनै ह्यासल छैन, कुनै टुरिस्टलाई कुनै चाहिँ पिक पकेटिङको चान्सेसहरू छैन। यी त भए बाहिरको कुरा। अब त्यसपछि मैले डोमेस्टिकको कुरा एउटा गर्न चाहन्छु। डोमेस्टिकमा जहिले पनि एउटा चाहिँ यहाँहरूकै सामाजिक सञ्जालमा एउटा फोटो के आउँथ्यो भने कुहिरे भुइँमा लडिरहेको, काठमाडौँ विमानस्थलको डोमेस्टिकमा कुर्सीको पनि व्यवस्था गर्न सकेन भनेर एउटा गुनासो आउँथ्यो। मैले आउने बित्तिकै 1000 कुर्सी मगाएँ जुन मैले अन्तर्राष्ट्रिय विमानस्थलमा राखेँ र आधा मैले डोमेस्टिकमा राखेँ। कुर्सी त राखियो, अब एसी छैन, गर्मी भयो, जाडोमा जाडो, गर्मीमा गर्मी भयो भने गुनासो। त्यसपछि मैले चाहिँ त्यहाँ एसीको पनि व्यवस्था गरेँ। अब एसी पनि भयो, कुर्सी पनि भयो, तर ठाउँै सानो छ, एक आपसमा मान्छे ठोकिने भयो भन्ने जुन कुरा आयो, त्यसमा मान्य पर्यटन मन्त्रीज्यूको पनि निर्देशन भयो। हामीले अहिले डोमेस्टिकको दुवैपट्टि हामीले एनएक्स बिल्डिङ टाइपको हामीले बढायौँ, त्यसले गर्दा 150 प्यासेन्जर थप हामीले राख्न सक्ने हामीले व्यवस्था गऱ्यौँ। त्यसलाई हामीले कसरी अलिकति ब्युटिफिकेसन गर्न सकिन्छ त्यसमा मैले काम गरिरहेको छु। र अर्को कुरा म एउटा जोड्न चाहेँ, अबको 6 महिनाभित्र आर्मी हाम्रो अहिले डोमेस्टिक टर्मिनलको उत्तरपट्टिको एरिया जुन आर्मीको एरिया छ, केही एरिया हामीले लिएर उहाँहरूलाई शोधभर्ना अन्त्यै दिएर त्यो एरिया पनि हामीले डोमेस्टिक टर्मिनल हामीले बनाउँछौँ, जसले गर्दाखेरि अबको 6 महिनादेखि 1 वर्षभित्र डोमेस्टिकमा यो समस्याहरू रहँदैन। अब अर्को कुरा यहाँले देख्नुहुन्थ्यो, डोमेस्टिकमा चाहिँ हामी बाहिरबाट भैरवबाट पोखराबाट नेपालबाट भारतबाट आयौँ, तर सामान लिने बेलामा चाहिँ मारामार गर्नुपर्ने, सामान कुन हो थाहा हुन्न, अब झगडा गर्ने स्थिति थियो। त्यो समाधान होस् भनेर हामीले कन्भेयर बेल्ट जुन अन्तर्राष्ट्रिय टर्मिनलतर्फ छ कन्भेयर बेल्टको हामीले व्यवस्था गर्दछौँ। अबको 3 महिनामा डोमेस्टिकमा पनि कन्भेयर बेल्ट रहन्छ, कन्भेयर बेल्टमा एउटा डिस्प्ले रहन्छ, डिस्प्लेमा के लेखिन्छ भने भैरवबाट यो जहाजको सामान आएको छ, त्यही मान्छेहरू मात्रै त्यहाँ बस्नुहुन्छ, अनि ब्यागेज रोटेसन हुन्छ, अनि जुनले आफ्नो ब्याग हो विदेशमा जस्तो अन्तर्राष्ट्रिय जस्तो आफ्नो आफ्नो ब्याग लिनुहुन्छ, कुनै ह्यासल हुँदैन, कुनै त्यो धक्कामुक्की गर्नु पर्दैन, त्यो हामीले गर्दैछौँ। तेस्रो कुरा डोमेस्टिकमा सेक्युरिटीमा चाहिँ अलिकति ल्याप्सेस भयो, त्यो आइरन गेट भन्ने ठाउँमा भनेर अहिले हामीले नयाँ कोठा बनायौँ, त्यसमा एक्सरे मेसिन राख्यौँ, लगेज मेसिन राख्यौँ, वाक थ्रो मेसिन राख्यौँ, पास रिडर राख्यौँ, जसले गर्दाखेरि अहिले तपाईँको डोमेस्टिकमा छिर्ने मान्छेहरूले सम्पूर्ण एक्सरे प्रक्रिया गरेर सेक्युरिटी चेक गराएर मात्रै छिर्नुहुन्छ, जसले गर्दाखेरि सेक्युरिटी इन्हान्स भयो, हाम्रो राम्रो भयो। अब रह्यो कुरा अन्तर्राष्ट्रियपट्टि, निकट भविष्यमा के अरे, मैले नि अस्ति भर्खरै मात्रै 15 दिन पहिला चाहिँ मैले कार्पेट फेरेँ, 1 करोडको लागतमा चान्चुन मैले कार्पेट फेरेँ। अब भएकोलाई व्यवस्थित गर्ने कुरा धेरै ठुलो कुरा त यो होइन, तर पनि त्यो कार्पेटले अहिले यसको रौनकै चेन्ज भएको छ। त्यस्तै मैले अन्तर्राष्ट्रियपट्टि पनि बस्ने ठाउँमा चाहिँ कुर्सी नहुने जुन विगतको समस्या थियो त्यसलाई मैले सोफा, मैले अहिले त यहाँलाई म देखाउँला सोफा नै राखिदिएको छु मैले,
मैले कुनै डोनेसन मागेर होस् कुनै आफ्नो साधन स्रोतले होस् सोफा राखेको छु त्यसलाई बुटिक कसरी बनाउन सकिन्छ त्यसमा हामी काम गर्दैछौँ। यी कुराहरूले काठमाडौँ एयरपोर्ट विगतको भन्दा केही राम्रो भएको छ त्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यहाँहरूले मलाई गल्ती भएको छ भने सुझाव दिनुहोस्, राम्रो भएको छ भने प्रोत्साहन गरिदिनुहोस्। हजुर, आफ्नो कार्यकालमा काम गर्दै जाँदा के कस्तो समस्या के कस्तो चुनौतीहरू भोगिरहनु भएको छ त? सबभन्दा ठुलो चुनौती चाहिँ हाम्रो के रहेछ भने मैले देखेँ हाम्रो मेन्टालिटी, हामीले हाम्रो ड्युटी अनुशासन रूपमा कतै हामी चुकेको पो हो कि जस्तो मलाई भान भयो। सुरुमा मैले कुनै कुरा गर्दा पनि भइहाल्छ नि भन्ने मैले आश्वासन त पाएँ, तर महिनौ दिनसम्म त्यो काम नहुँदाखेरि एक दुईचोटि मैले मान्य पटेल मन्ज्यूबाट मैले गाली पनि खानु पऱ्यो। तर आज मैले एउटा सिस्टम डेभलप के गरेको छु भने हरेकको आफ्नो काम तोकिएको छ, उहाँले आफ्नो काम चाहिँ टाइममा गर्नुपर्छ, त्यसले गर्दाखेरि केही राम्रो भएको छ, तर अझै सिस्टम डेभलप गर्न टाइम लाग्छ। दोस्रो कुरो, साधन स्रोत हामीसित अलिक सीमित छ, हामी युरोपियन कन्ट्री अमेरिकन कन्ट्री अब चाइनिज जस्तो हामीसँग साधन स्रोत छैन, चाहेर पनि हामीले चाहिँ त्यो हामीले गर्न सकिरहेको छैनौँ। तर त्यो भन्दैमा हामीले चाहिँ हात बाँधेर अथवा हामीले केही नगरेर बसेका छैनौँ, साधन स्रोतले भ्याएसम्म हामीले गरिरहेछौँ। हजुर, प्रधानमन्त्री सरले भनेअनुसार बुटिक एयरपोर्ट बनाउने हजुरले पनि भन्नुभएन, त्यसको मतलब नेपालमा जति पनि स्रोत साधनहरू छ कला संस्कृतिहरू छ त्यसलाई नै झल्काउने काम त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गरिन्छ भन्न खोज्नुभएको हो? होइन, अब सम्पूर्ण कुरालाई नै त्रिभुवन इन्टरनेसनलमा ल्याएर राख्ने भन्ने कुरा मैले गराएन, कम्तीमा हाम्रो कलात्मक होस् जस्तो टी टेबलको मैले यहाँलाई एउटा कुरा गरौँ, हाम्रो टी टेबल र विदेशी टी टेबलमा केही हामीले फरक ल्याउनु पर्छ। त्यो फरक चाहिँ के हो भने हाम्रो मौलिकता के हो त, जस्तो आँखे झ्यालको मैले कुरा गरौँ, झ्याल त झ्यालै हो नि तर आँखे झ्याल र अरू झ्यालमा कति फरक छ? हो, हाम्रो त्रिभुवन विमानस्थलमा अब हामीले झ्याल राख्दाखेरि आँखे झ्याल राखौँ, हामीले टी टेबल राख्दाखेरि मौलिकता झल्किने रहोस्, हामीले चाहिँ हाम्रो अब जुन हाम्रो अतिथि देव भवमा जुन हाम्रो हुन्छ जस्तो हामीले कलशमा हामीले फुल राखेर स्वागत गर्ने चलन, हामीले अब जुन कुरा हामी चाहिँ जुन हामीले घरमा हाम्रो चाडबाडमा हामीले गर्छौँ त्यो कम्तीमा संस्कृति विमानस्थलमा झल्कियोस् भन्ने उद्देश्य राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले बुटिक एयरपोर्टको कन्सेप्ट ल्याउनु भएको हो र त्यसमा विमानस्थल म्यानेजमेन्टले पनि पुरा सहयोग गर्छ। हजुर, 2020 पर्यटक वर्षमा 20 लाख पर्यटक भित्राउने भन्ने चयतिर जमर्को चलिरहेछ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टले चाहिँ आफ्नो तर्फबाट के कस्तो तयारी गरिरहेछ त? हो, यहाँले एकदम राम्रो प्रश्न उठाउनु भयो। 2020 भनेको 20 लाख टुरिस्ट ल्याउने जुन एउटा राज्यले घोषणा गर्नुभएको छ त्यसको फेरि पहिलो बाटो भनेको काठमाडौँ विमानस्थल नै हो। त्यसकारण अहिले एउटा समस्या विगतमा के थियो भने र अहिले पनि केही हदसम्म छ, जस्तो कन्जेसन, जहाज हामी कहाँ आउनलाई दे आर रेडी टु कम तर कन्जेसनले गर्दाखेरि स्लट नपाएर उहाँहरू पर्खिराख्नु भएको छ। त्यसकारण हामीले अहिले 8 बे 4 बे सानो जहाज 8 भनेको एयरबस 320 टाइपका जहाज हामी 8 राख्न सक्ने हामीले पार्किङ बनाउँदैछौँ। त्यो अबको ढिलोमा 6 महिना नभए 4 महिनाभित्र त्यो कम्प्लिट हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको हामीलाई अब जहाजको कन्जेसन रहेन। दोस्रो कुरा, हाम्रो अहिले विमानस्थल 21 घन्टा चल्छ, अप्रिलमा हामीले 70 दिन लगाएर हामीले रनवे नयाँ बनाउँदैछौँ, त्यसपछि हामीले 24 घन्टा विमान सञ्चालन गर्छौँ। 24 घन्टा विमान सञ्चालन गर्ने बित्तिकै अरू जति पनि विदेशी जहाज जुन आउनलाई खोजिराख्नु भएको छ उहाँहरूलाई हामी स्लट दिन सक्छौँ, टाइम दिन सक्छौँ। ती कुराहरूले 2020 भिजिट नेपाललाई पनि चाहिँ काम गर्छ र हाम्रो यहाँको क्यापासिटीले धान्छ भन्ने मलाई लाग्छ। 20 लाख पर्यटक भित्राउन सम्भव छ त 2020 सर? जुन ट्रेन्डले टुरिस्ट बढेको मैले सुन्छु, जुन ट्रेन्ड अस्ति पनि हाम्रो टुरिज्म बोर्डको सिओसित कुरा भएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो अहिले नेपालमा टुरिज्म को रेट ग्रोथ रेट एकदम छ, यसलाई हेर्दाखेरि त मलाई जहाँसम्म लाग्छ 20 लाख पर्यटक हामीले भित्राउन सक्छौँ। 2020 कुरा गर्दै जाँदाखेरि नेपाल सरकारबाट होस् चाहे पर्यटक मन्त्रालयबाट होस् के कस्तो कुरामा सुधार ल्याइयो भन्ने चाहिँ 2020 मात्र होइन आगामी दिनमा पनि पर्यटकहरू भित्राउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अब सबभन्दा पहिला चाहिँ मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, काठमाडौँको हकमा चाहिँ हामी धुवा धुलोबाट मुक्त सिटी हामीले बनाउनै पर्छ, किनभने हामी कहाँ विदेशी आउँदाखेरि उहाँहरूले धुवा धुलो खान आउनु भएको होइन, यति राम्रो हाम्रो देश छ, धुवा धुलो मुक्त हामीले काठमाडौँ सिटी बनाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा,
यही कुरालाई टेवा पुगोस् भनेर अहिले माननीय पर्यटन मन्त्रीज्यू भैरवा एयरपोर्टलाई आगामी छ महिनाभित्र कम्प्लिट गर्ने भनेर लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने 2020 आउने पर्यटक जुन पर्यटक काठमाडौँ आउन चाहनुहुन्न उहाँहरू सोझै भैरवा जान सक्नुहुन्छ, बुद्धिस्ट टुरिस्ट भैरवा जानुहुन्छ, यी कुराहरूले पनि टेवा पुग्छ। तेस्रो कुरा, राज्यले नीति नै बनाइसकेका छ 2020 चाहिने कुरा के हो भन्ने कुरा, त्यसमा खालि नीति मात्र बनाएर भएन, हामी त्यसलाई कार्यान्वयन पनि लाग्नु पऱ्यो। यी कुराहरू गऱ्यौँ भने चाहिँ मलाई लाग्छ 2020 लाख पर्यटक धेरै ठुलो कुरो होइन। म पुनः जोड्न चाहन्छु, काठमाडौँको धुवा धुलोबाट हामी मुक्त हुनै पर्छ। अन्त्यमा सरसँग जाँदा जाँदै आफ्नो कार्यकाल रहँदा रहँदै के कस्तो कार्यहरू गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टको मुहार फेर्न चाहनुहुन्छ र आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ? मैले चाहिँ धेरै ठुलो कुरा म भन्न चाहन्न, तर एउटै कुरा मैले के भन्न चाहन्छु भने मेरो कार्यकालमा मैले चाहिँ त्यो महाप्रबन्धकले केही त गरेको रहेछ, बुटिकको जुन कन्सेप्ट आएको छ म त्यसैमा स्टिक हुन चाहन्छु। बुटिक रूपमा काठमाडौँ विमानस्थललाई मेरो तर्फबाट जति सक्दो म ढाल्ने प्रयास गर्दछु र यसमा पर्यटन मन्त्रीज्यू प्रधानमन्त्रीज्यूहरूको पनि सहयोग रहनेछ। र अर्को कुरा, एउटा म टुरिस्टलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ काठमाडौँ विमानस्थल आउँदाखेरि तपाईँले आफ्नो देशको विमानस्थलसँग तुलना नगरेर नेपालको मौलिकता, नेपालको बुटिक, नेपालको एन्टिकसँग चाहिँ तपाईँ चाहिँ माइन्ड सेट गरेर आउनुभयो भने तपाईँलाई यहाँ त्यो कुरा पाउनुहुनेछ। तर तपाईँले आफ्नो देशको जस्तो चाहिँ विशाल भन्नुभयो भने सायद तपाईँको त्यो चाहना यहाँ पुरा नहोला। तर म एउटा कुरा पुनः दोहोऱ्याउन चाहन्छु, विशाल जहाँ पनि बनाउन सकिन्छ, तर मौलिकता, बुटिक र हाम्रो जुन नेपाली संस्कृति झल्किनी छ त्यो विश्वमा कहीँ पाइँदैन, त्यो नेपालमै पाइन्छ। धेरै धेरै धन्यवाद सरलाई हामीसँग आफ्नो अमूल्य समय दिनुभएकोमा र आफ्नो आगामी दिनको कार्यकालको लागि पनि शुभकामना सरलाई। धन्यवाद, यहाँले यस्तो एउटा लोकप्रिय मीडिया मार्फत, यहाँको एक्सप्लोर नेपाल मार्फत मेरो दुई शब्द राख्ने मौका दिनुभयो, प्लस केही जुन भिजिट नेपाल 2020 प्रति जुन यहाँहरूले एउटा जिज्ञासा राखिदिनु भयो, यसले मलाई लाग्छ धेरै राम्रो काम गर्छ र यसको रिजल्ट पछि देखिनेछ। यति भन्दै मलाई पुनः एकपटक बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।